हिमालको जो हिमगौरा हाँसो दियो हिजोले जुन आज नासो आउन्न भोलि भनी मास्न हुन्न प्रमत्त भई कोही पनि हाँस्न हुन्न। नमस्कार तपाईं सम्पूर्ण दर्शकहरूमा कार्यक्रम प्रमेय संवादमा छौं। प्रमाण तर्क र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो र आजको प्रमेय संवादमा यो अङ्कका लागि मेरो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ शिक्षा जगतको लागि निकै ठुलो योगदान पुर्याउनु हुने र नेपालको शिक्षाको सवाल चल्दाखेरि बिर्सनै नसकिने नाम प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू आज मेरो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। ओंकार टेलिभिजनबाट हरेक शनिबार बेलुका 7:30 बजे प्रसारण हुने कार्यक्रम प्रमेय संवादको आज यो श्रृङ्खला प्राध्यापक विद्यानाथ कोइरालाज्यूसँगको संवादमा आधारित हुनेछ। प्राध्यापक विद्यानाथ कोइरालाज्यू नेपालमा शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि कार्यरत हुनुहुन्छ र पत्रपत्रिकामा यथार्थ र उहाँलाई लागेका कुराहरू ड्याङ्ग लेख्ने र अभिव्यक्तिमा पनि भिडको मानसिकता नहेरिकन र जे लागेको हो र ब्रह्मले देखेको कुरा ड्याङ्ग भन्न सक्ने एकजना प्राध्यापकको रूपमा उहाँलाई चिनिन्छ र त्यो धेरै अर्थमा सबैले अनुभव गरेको कुरा पनि हो। यति भन्दै म आजका मेरा अतिथि प्रोफेसर डाक्टर विद्यानाथ कोइरालाज्यूलाई हार्दिक स्वागत गर्दछु। हजुर प्राध्यापक विद्यानाथ कोइरालाज्यू, यहाँलाई कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। यहाँ शिक्षाको मान्छे त्यो भइसकेपछि आजको कार्यक्रममा प्राय शिक्षा सन्दर्भित नै चर्चा होला। नेपालमा प्रचलित शिक्षा स्थितिमा सबैतिर समस्या छ, गुज्रिएको छ। यो शिक्षाबाट पढेर उच्च अध्ययन पुरा भइसकेपछि लिएको प्रमाणपत्र पनि त्यति काम लाग्दैन, यत्तिकै मान्छेहरू लैबरी हल्लिरहेका छन्। खास शिक्षाभित्रको समस्या के हो र त्यसको समाधान के हुन सक्छ? यहाँबाट कार्यक्रम सुरु गरौँ। समस्या भएन भने कामै हुँदैन, किनभने समस्या नभइकन टाउकोले सोच्दैन। भनेपछि समस्या अत्यन्त जरुरी हो भन्ने म ठान्दछु। त्यसमा चिन्तन गर्ने कि चिन्ता गर्ने कि बाटो खोज्ने, यो तीनटा बाटो चाहिँ हुँदो रहेछ। सामान्यतया हामी के गर्दा रहेछौँ? चिन्ता गर्दा रहेछौँ, चिन्तन गर्दा रहेछौँ। अनि चिन्तन गर्दा रहेछौँ, फेरि बाटो त्यसलाई बनाउन जान्दा रहेछौँ। मलाई लाग्छ यहाँनिर हामी चुकिया होला। अब यो समस्या कसको हो भन्ने प्रश्न चाहिँ नि गर्नुपर्छ भन्ने ठान्छु म। मेरो दृष्टिकोणमा समस्या शिक्षकको हो, अरूको होइन। अरू भनेको शिक्षकको सहायक हुन्, सघाउने मान्छेहरू हुन्। सघाउले चिन्ता गर्यो भन्ने त के अर्थ लाग्दैन? गर्नेले चिन्ता गर्नु पर्यो नि, चिन्तन पनि गर्नु पर्यो नि, समाधान पनि निकाल्नु पर्यो। अब उनलाई काम गर्न नदिने परिस्थिति अर्को होला, उनले जानेको कुराकानीको एउटा अप्ठ्यारो अर्को होला। पुर्खाको चिन्तनसँग, आधुनिक चिन्तनसँग, जिन्दगीको खोजेको कुराकानीसँग वा अहिले युवाले खोजेको रोजगारी र खिजातीसँग जोड्ने के गरियो भन्ने बारेमा चिन्तन नभएको चाहिँ निश्चित हो। त्यो शिक्षककै तहमा। हजुरको वाक्यलाई नै लिएर बोल्ने हो भनेदेखि नेपालमा तयारी शिक्षा बाहेक अर्को सिकाइ देखिँदैन, अर्थात् कम देखिन्छ। तयारी शिक्षा भन्नाले अब 1 कक्षा उत्तीर्ण गऱ्यो, 2 कक्षाको लागि तयारी भयो, 2 कक्षा उत्तीर्ण गयो, मतलब 3 कक्षाको लागि उत्तीर्ण भयो, यो उपयोगी अथवा जीवनोपयोगी भएन भनिन्छ नि, अथवा भनौँ समस्या समाधानका लागि हुँदैन भनिन्छ। जीवनोपयोगी बनाउनको लागि शिक्षाको कुन धार परिवर्तन गर्न आवश्यक होला, अथवा कसरी हाम्रो शिक्षा जीवनसँग जोड्ने हो, यसमा थोरै मैले यहाँसँग स्पष्ट हुन चाहेँ। शिक्षकको टाउको बदल्ने अर्थ ठाउँ मैले देख्दिनँ। किन त्यसो भने हर पाठलाई, हर पढाइलाई, हर विषयलाई जीवनोपयोगी बनाउन सकिन्छ। सामान्य ढङ्गबाट एकचोटि विचार गरेर ल्यायो भने त्यसबाट उदाहरण ल्याउँ। जस्तो उदाहरणको लागि चाहिँ ढिकीको कुराकानी हामी गऱ्यौँ भने ढिकी हाम्रा पुर्खाहरूले अजमाए, घट्टा हाम्रा पुर्खाहरूले बनाए। त्यो पुर्खाले बनाएको को पुर्खा थियो, पहिलो पुर्खा भन्यो भने कसैले खोज्दैन। त्यो खोज्यो भने त त्यो के भयो? पुर्खासँग जोडियो। त्यही ढिकीलाई अब साँच्चै ढिकीमै कुटेर त पुग्ला कि नपुग्ला? किनभने त्यसले अहिलेको भाषामा ब्राउन राइस त बनाउला होइन, तर आधुनिक ढङ्गको खोजाइ त मिल्दैन।
नमिल्ने भएपछि अब ढिकीमा के परिवर्तन गरिदियो भनेर भन्दाखेरि काम हुन्छ, त्यसमा प्रविधि के हाल्ने भन्यो भनेदेखि त्यसले के गर्छ भनेर भन्दाखेरि आधुनिकता जोड्छ। त्यही प्रविधिबाट पनि पुग्छ कि पुग्दैन, किनभने धेरै उत्पादन गर्नुपर्ने परिस्थिति होला। त्यसो भएदेखि त्यसलाई मेसिन राखिदियो भने के हुन्छ, त्यसो भएदेखि अब ढिकी प्रविधियुक्त ढिकी, त्यसपछि गएर चाहिँ नि नयाँ आधुनिक ढिकी भनौँ न, यो सबै कुरालाई जोडजाड बार्ने किसिमको ढङ्गको चिन्तन शिक्षकसँग हुने हो भने हर पाठलाई जीवनोपयोगी बनाउन सकिन्छ, हर पढाइ जीवनोपयोगी हुन्छ। अब हाम्रो समस्या कहाँनिर हुँदो रहेछ भने हाम्रो शिक्षकले चाहे गणित पढाओस्, चाहे विज्ञान पढाओस्, चाहे सामाजिक पढाओस्, चाहे दर्शनशास्त्र पढाओस्, चाहे अर्थशास्त्र पढाओस्, जे शास्त्र पढाओस्, तर त्यसको बुद्धिमा कहाँनिर चाहिँ गडबड भयो भने त्यसले जिन्दगीसँग जोडेर सुरु नै गर्दैन। जस्तो उदाहरणको लागि भनौँ, उसले चाहिँ नि यो के भन्छ गुरुत्वाकर्षणको कुराकानी पढाउनु पर्यो भनेदेखि गुरुत्वाकर्षण भने थाहा छ भनेर नचाहिने सिल्ली कुराकानी गर्छ। मैले सिल्ली कुरा भने त्यो गुरुत्वाकर्षण त सधैँ थाहा पाउने कुरो हो नि त, होइन? कतातिर मान्छे लड्दाखेरि पनि तलतिरै लड्या छ, दाउरा काट्दाखेरि पनि तलतिरै झर्या छ, सबै कुरा त तलै तलै गएको छ, थाहा छ नि मान्छेलाई। त्यसलाई गुरुत्वाकर्षण भन्ने नाम न थाहा नभएको हो। त्यसो भएपछि त त्यो जिन्दगीसँग पनि जोडिन्छ। अब जोडेर चाहिँ कताबाट लाने भने त त्यसो भएदेखि मैले पढेको कुरा नै गुरुत्वाकर्षण रहेछ। अब त्यही कुराकानी पुर्खाले भनेको एउटा ग्रह अर्को ग्रहसँग के गरी टाँसियो भने गुरुत्वाकर्षणले रहेछ। त्यसो भए मेरा पुर्खा जो वैदिक पुर्खाहरू हुन् वा चाहिँ बुद्धिस्ट पुर्खा हुन्, चाहे चाहिँ कुरानका पुर्खा हुन्, चाहे मुन्नमका पुर्खा हुन्, चाहे केका पुर्खा हुन्, जोसुकेका पुर्खाहरू हुन्, ती पुर्खाहरूको चिन्तनसँग हाम्रो चिन्तन कति टाढा रहेछ, कति नजिक रहेछ। अब त्यसो भए अब म यसैलाई चाहिँ व्यापारसँग जिन्दगीसँग कसरी चलाउन सक्छु, किनभने मसँग पेट पनि छ पाल्नुपर्ने, मसँग टाउको पनि छ सन्तुष्टि बनाउनु पर्ने, मसँग मन पनि छ त्यो टाउको र पेटलाई चाहिँ जोडेको त्यो कुरा पनि मिलाउनु पर्ने, मसँग एउटा ऊर्जा शक्ति छ जसलाई चाहिँ पुर्खाले ब्रह्म भन्ने किसिमको शब्द प्रयोग गरे वा ब्रह्माण्डीय ऊर्जा भनौँ, त्यो ऊर्जासँग जोडिनु पर्ने, यी सबै कुरा म कसरी गर्न सक्छु भन्ने किसिमको चिन्तन यदि शिक्षकलाई राखिदिन सक्ने हो भने त्यो चिन्तनबाट नयाँ नयाँ सोच आउँछ अनि त्यस जीवनोपयोगी पनि बन्छ, व्यवहारिक पनि बन्छ, वैज्ञानिक पनि हुन्छ, पूर्व पनि जोडिन्छ, पश्चिम पनि जोडिन्छ। दर्शकबिन प्रमेय संवादमा छौँ र आज हामीसँग शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजी हुनुहुन्छ। यसमा यहाँले दोषी चाहिँ हाम्रो शिक्षा भने जस्तो हुन नसक्नुमा अथवा सन्तोष गर्नुपर्ने निकै ठाउँहरू भेट्दै नभेट्नुमा मुख्य दोषी सरकार, अभिभावक अथवा हाम्रो शैक्षिक संरचना अथवा शिक्षक, स्वयं विद्यार्थी, यहाँले मुख्य दोषको भाग बाँड्नु पर्यो भने चाहिँ कसरी लानु पर्ला, कहाँनिर कमजोरी छ? मैले सबभन्दा ठुलो दोषी शिक्षकलाई भन्छु हो। किनभने नि इज्जत पाउँदाखेरि सबभन्दा गर्व गर्ने को हुन्छ भने त्यही शिक्षक हुन्छ। जसले इज्जत पाउँदाखेरि गर्व गर्छ दोष त्यसले लिनुपर्छ। मैले त्यो ढङ्गबाट हेर्छु। किन त्यसो भने भनेर भन्दा त्यसको कारण छ, काम गर्नेलाई पनि दोष दिने हो। पढाउने त अभिभावकले होइन, पढाउने त सरकारले होइन, पढाउने त राजनीतिज्ञले होइन, पढाउने त अरू मान्छेहरूले होइन, पढाउने त त्यसैले हो। त्यसले त्यो शिक्षक नै हो, उसले जिम्मेवार हुन्छ। हाम्रा गुरुकुलका गुरुलाई एकचोटि विचार गरौँ। उनले केटाकेटीहरूलाई लगेर भित्र राखिसकेपछि 25 वर्षको उमेरसम्म त त्यो त विज्ञको विज्ञ बनाएर पठाउँछ नि त। चाहे रामचन्द्रलाई लिएर जाउँ, चाहे कृष्णजीलाई लिएर जाउँ, चाहे चाहिँ कुनै एउटा चाहिँ मूर्ख मान्छेलाई लिएर जाउँ, मै जस्तालाई भन्नुहोस् न, लिएर जाउँ, त्यसलाई लगिसकेपछि कमसेकम त्यसको प्रवृत्ति कतापट्टि रहेछ, यो प्रवृत्तिमा छ भने यसलाई कतातिर लाने हो, निवृत्तिपट्टि छ भने कतापट्टि लाने हो, प्रवृत्ति र निवृत्तिको बिचको सन्तुलन गर्ने हो भने कहाँनिर गर्ने हो भन्ने किसिमको चिन्तन त त्यही गुरुले गर्थे नि त। त्यो हैसियत भएको शिक्षक हामीसँग भएन, हामीले बनाउन सकेनौँ। बनाउन नसक्नुमा बेइमानी मेरो पनि होला, दोष मलाई पनि लाग्ला, तर म आंशिक दोषको भागी हुन्छु भने पूर्ण दोष चाहिँ शिक्षकको हुनुपर्छ। शिक्षकले जिम्मा लिनुपर्छ। चिन्तन गर्ने पनि त्यही हो, चिन्ता गर्ने पनि त्यही हो, बनाउने पनि त्यही हो, बिग्रियो भने पनि दोष पाउने त्यही हो। हजुर, सबैले सबै कुरो नजान्लान् होइन। अब अनि हाम्रो शिक्षाको गोरेटो वा ज्ञान लिने दिने विषयवाद तरिका युरोप अमेरिका आदि देशकै जस्तो हुनुपर्छ भन्ने पनि नहोला। अब तर हाम्रो अवस्थालाई हेरेर हाम्रो इतिहास, संस्कृति आदि इत्यादिलाई हेर्दा हामीले अरूलाई यानि कि विश्वलाई
दिन सक्ने कुरा के होला, त्यहाँनिर चाहिँ हामी कहाँनिर चुकेका हौँ? ठुला कुराहरू रहेछन् हामीसँग। म कहिलेकाहीँ यो विश्लेषण गरेर हेर्छु, शिव शतकम भनेर एक ठाउँमा देखेँ मैले। के भने यो शिव शतकम भनेको शिवजीको 100 वर्ष भनेर छ। त्यो भने कति हो फेरि? त्यसपछि हेर्दै गएँ, त्यो दिव्य वर्ष भन्ने भाषा बुझिँदो रहेछ। दिव्य वर्ष भने देउताको हुँदो रहेछ। देउता भनेर शिव भने फरक रहेछ फेरि। अब त्यो शिवको उमेर भनेर कतिवटा देउता सकिसक्दा रहेछ, कतिवटा मनोन्तर नासिसक्दा रहेछन्। त्यसो हुँदाखेरि बल शिवको 1 दिन हुँदो रहेछ। पछि त्यो चिन्तनको धरातल त यति गहिरो रहेछ, त्यो ज्ञानलाई एकचोटि विचार गणितीय ज्ञानबाट सुरु गरौँ। जहाँ चाहिँ सुरु कहाँबाट गरेको छ भने निमेषबाट, काष्ठबाट, मुहुर्तबाट, पलाबाट हुँदै गर्दै चाहिँ शतकमसम्म लगेर चाहिँ शिव शतकमसम्म लगेर टुङ्गिया छ। यत्रो लामो इतिहासको चिन्तन रहेछ। हामी बिचारा के भन्दा रहेछौँ, 1 दिन, 2 वर्ष, 100 वर्ष, 10 वर्ष यो किसिमको कुरोकानी गर्दा रहेछौँ। मलाई लाग्छ एउटा त्यो बाटोबाट जोड्न सकियो भने पश्चिमको चिन्तन कहाँनेरिबाट पलाएछ, हाम्रा चिन्तन कहाँनेरिबाट पलाएछन्, दुईटा पलाएको बिन्दु कहाँ हो, फरक कहाँ हो, एउटा मलाई लाग्छ त्यसरी जोडिदिने कला हो। दोस्रो कुरो, मान्छे पढ्ने भनेको पेट भर्न मात्रै हो र भने, यो पेट भर्न मात्रै हो भनेर भन्ने हाम्रा पुर्खाको भाषामा त त्यो त अपरा विद्या भयो। त्यसले त पेट मात्रै भराउँछ। त्यो भौतिकीसम्म चाहिँ टाँसिने किसिमको कुरो हो। मान्छे त भौतिक मात्रै होइन, मान्छे भने त भौतिक पनि हो, अध्यात्म पनि हो। अध्यात्म भनेर भन्नाले चाहिँ ऊर्जा पनि हो, पदार्थ पनि हो, मन पनि हो, चित्त पनि हो। हाम्रा पुर्खाले त 4वटा शब्द कसरी भनिहाल्दैछन् भनेदेखि पदार्थ भन्दाखेरि चाहिँ भौतिक कुराकानीलाई सन्तुष्ट हुने किसिमको शिक्षा चाहियो। मनसँग टाँसिने बित्तिकै फेरि मन खुस हुने किसिमको शिक्षा चाहियो। चित्त भनेर भन्ने बित्तिकै बुद्धि र मन दुईटालाई चाहिँ जोडेपछि चित्त बन्दो रहेछ। त्यो चित्तलाई सन्तुष्टि हुने किसिमको कुरो शिक्षा पनि चाहियो। हुँदाहुँदै गएर चाहिँ हामीलाई निवृत्तिमा प्रवृत्तिमा मात्रै लागिराख्ने वा भौतिक वस्तुमा मात्रै लागिराख्ने मान्छेलाई ऊर्जासँग जोड्नु पनि पर्ने भयो। किनभने बिना ऊर्जा त जिन्दगी चल्दैन, त्यो खेर गइहाल्छ। त्यसो भएपछि त्यो ऊर्जासँग टाँसिने, अथवा अहिलेको भाषामा भन्ने हो भने जुन भौतिक शास्त्र छ नि, जसलाई अणुशास्त्र भन्नुहोस् न, अणुशास्त्रलाई क्वान्टम फिजिक्सको शास्त्रमा चाहिँ जोड्ने किसिमको कला, यो दुईटा कुरा चाहिँ जोडिदिन सकियो भने के हुन्छ भने हाम्रो संसार पनि जोडिन्छ, पश्चिमी संसार पनि जोडिन्छ, पेट भर्ने बुद्धि पनि आउँछ, मन सन्तुष्ट बनाउने तरिका पनि आउँछ, र त्यसपछि गएर चाहिँ आफू रमाउने किसिमको ढङ्ग पनि आउँछ। मलाई लाग्छ यसरी गर्न सक्ने किसिमको हैसियतमा शिक्षकलाई पुर्याउन नसक्नुमा त मैले भन्छु म पनि त्यसमा दोषी हुँला। मूलत संस्कृतज्ञहरूले गरेको बदमासी, म फेरि बदमासी भन्ने शब्द प्रयोग गरेँ। के भने ज्ञान छ भन्न मरे नछोड्ने, भएको चिज पस्किने के गरी भनेर भन्ने, पस्किन पनि नजान्ने, पस्किहाल्यो भने नि अर्काले नबुझ्ने, त्यो अप्ठ्यारामा गएर फसियो। त्यसले फसाइयो वा फसियो, के भयो अर्को कुरोकानी होला। त्यसलाई मिलाउन सक्यौँ भने मलाई लाग्छ हामीले धेरै काम गर्न सक्छौँ। यो शिक्षा चाहिँ नि साँच्चै सर्वाङ्गीण विकासको निम्ति बनाउन सक्छौँ भन्ने लाग्छ। यहाँले सङ्केत गर्नुभयो भारतमा र नेपालमा पनि रहेका केही विद्वानहरू, प्राय पूर्वीय दर्शनका विद्वान भनौँ अथवा संस्कृत वाङ्मयका विद्वान भनौँ, एक थरी उहाँहरूको प्रवचनको विषय नै के छ भने हाम्रो शिक्षा सब मेकाले शिक्षा पद्धतिले गर्दाखेरि हाम्रो वास्तविक शिक्षा बिग्रियो, सब थोक बिग्रियो, भत्कियो। सारा आज आधुनिक विज्ञानले दिएका हर आविष्कारहरू हाम्रा हुन्। एरोप्लेन हाम्रो शास्त्र हेरेर बनाइएको हो, रेलगाडी हाम्रो शास्त्रको अवधारणालाई लिएर वेदका मन्त्रहरू भित्रबाट अवधारणा निकालेर बनाइएको हो, प्रेसर कुकर त्यहीबाट बनाइयो, ठुला ठुला भवनहरू, बाटाघाटा, यावत आधुनिक विज्ञानका आविष्कारहरू, यसका देनहरू हाम्रो पुर्खाहरूले बताइसकेका थिए, भइसकेको थियो भन्ने व्यासपीठमा प्रवचन गर्ने, अन्य विभिन्न कार्यक्रमहरूमा बोल्ने, फेरि कसैलाई ल एउटा विमान बनाउनु न त गुरुजी भन्दाखेरि फेरि त्यो नहुने। यहाँ के बताउनुहुन्छ त्यो कुरामा? मेकाले नै सबै थोक बिगारेको हो कि बा हाम्रो कमजोरी छ भन्ने? होइन, म चाहिँ कसरी हेर्छु भने त्यो जोन म्यागलिन, जोन के हो, उहाँले चाहिँ नि यो एउटा प्रस्तुत गर्नुभएको कुरोकानी हेरेँ मैले। हेर्दाखेरि उहाँले के गर्नुभएको रहेछ भनेर भन्दै, हेगलिन हो, जोन हेगलिन,
महेश विश्वविद्यालयको प्रोफेसर हो। अनि उहाँले कसरी प्रस्तुत गर्नुभयो त्यो प्रस्तुत गर्ने शैलीसँग म मेकालेको कुराकानी चाहिँ जोड्छु। माने अब हाम्रो गुरुहरूको चिन्तन र यसलाई चाहिँ दुईटालाई जोड्ने किसिमको हिसाब गर्छु। डाक्टर जोन हेगलिङले के गर्नुभयो भनेर भन्दाखेरि पहिले अणु देखाउँदै जानुभयो, अणुशास्त्रको कुराकानी गर्दै जानुभयो, चार्ल्स डार्विनको कुरो ल्याउनुभयो, हुँदाहुँदै गएर चाहिँ के गर्नुभयो भनेदेखि यो मोलिकुलर फिजिक्सको कुरो ल्याउनुभयो र त्यसपछि गएर क्वान्टम फिजिक्समा लगेर अनि पछि गएर चाहिँ योग सूत्र लगेर टस्स टाँदिनु हो बाबा योग सूत्रमा त यत्रो धेरै चिन्तन छ। र उहाँले चिन्तन के बनाइदिनु भयो भनेदेखि ल तपाईँ हाम्रो टाउको ध्यानस्थ समाधिस्थ अवस्थामा भएको बेलामा टाउकोमा हुने जुन त्यो के भन्छ ऊर्जाको तरङ्ग हो त्यो तरङ्ग जसरी बस्छ त्यसै गरी पृथ्वीको ब्रह्माण्डको बस्ने पनि क्रम त्यही रहेछ भनेर चट्ट टुङ्गाइदिनु भयो र भन्नुभयो योग सूत्र पढ्या छ, के अरे ऊ पढ्या छ, निर्वाण बुद्धको निर्वाण पढ्या छ भनेदेखि हेर्नुहोस् कसरी यो ब्रह्म सोहम र अहमको सम्बन्ध सहसम्बन्ध छ नि चट्ट गरेर चाहिँ राखिदिनु भयो। त्यसले मैले डाक्टर हेगलिनको भनाइबाट मैले के महसुस गरेँ भनेर भन्दाखेरि हामीलाई हाम्रा गुरुहरूले त्यो भन्न जानेनन् सकेनन्। नसक्नुको पीडा के रहेछ भनेदेखि यताको ज्ञान छ उताको ज्ञान छैन, पश्चिमी दुनियाँको ज्ञान छैन, त्यसले गर्दाखेरि चाहिँ भन्न सकेनन्। फेरि हाम्रै पुर्खाले बनाएको यो हाम्रै हो भनेर भन्नुभएको अर्को फत्तुर हो, बदमासी हो। मैले बदमासी किन भने भनेदेखि ती त ज्ञान हुन्, त्यो हिन्दूलाई मात्रै भनेर वेदमा कहीँ पनि लेखा छैन, त्यो वैदिक धर्मावलम्बीलाई मात्रै भनेर कहीँ पनि लेखा छैन। उनले त के भनिरहेछन् पुर्खाले बारम्बार, म ऋग्वेदको देखि लिएर अथर्ववेदसम्मको पानाहरू पल्टाएको मान्छे भए हुनाले मैले के बुझ्छु भने उनले त के स्पष्टसँग भनेका छन् भने यो त त्यो के भन्छ यज्ञकर्तालाई मान्ने वा स्तुतिकर्तालाई मान्ने मान्छेहरूको निम्ति त काम लाग्ला, अरूलाई यसले काम नगर्न सक्छ है भन्ने किसिमको दृष्टिकोण चाहिँ राखेका छन्। तर यो हिन्दूलाई मात्रै भनेको छैन, त्यो मानेमा आफूलाई भन्नु हुँदैन। रह्यो कहाँनिर चाहिँ नि मेकाले गडबड गर्यो भनेर भन्दा चाहिँ मेकाले गडबड गरेको जानी जानेको न हो। उसले स्पष्ट यदि बेलायतमा उसको चाहिँ नि बेलायतको भारदारी सभामा उसले दिएको भाषणलाई हेर्नुभयो भने स्पष्टसँग के भने यिनलाई जति गर्दा पनि तल आउन सकिँदैन, यिनीहरूका दरो जरो छ, यसले गर्दाखेरि यसलाई चाहिँ हामीले के गर्नु पर्यो भनेर भनेदेखि यो यिनका के पनि छैनन् भनेर भन्नु पर्यो भनेर उनले गरेको बदमासी निश्चित हो। र हाम्रा आधुनिकतावादी भन्ने मान्छेहरू र साम्यवादी भन्ने मान्छेहरू यी दुईजनाले गरेको दुई थरीले गरेको बदमासी पनि हो। मैले बदमासी भन्ने शब्द नै प्रयोग गरेँ किनभने आधुनिकता भनेर भनेको त जमिनमा जे छ त्यसलाई आधुनिक बनाउनु पर्थ्यो। आधुनिकता भनेको पश्चिमीकरण बुझ्यो, पश्चिमीकरण बुझाइयो, त्यहाँनिर गएर मेकालेको कुरो आयो। र अन्तमा मैले चाहिँ कसरी उ गर्ने खोजेँ भनेदेखि हाम्रा विमानहरू छन्, उनका पनि विमान छन्। राइट ब्रदर्सले बनाएको विमान र हाम्रा बनाएका विमानको तुलनालाई कहाँनिर मिल्छ त भनेर भनिदिनु त पऱ्यो नि। कसैले भनिदिएपछि पो अनिखेर त्यहाँबाट चाहिँ हुन्छ त, नत्र उनी त राइट ब्रदर देखिरहेछन् त राइट ब्रदरलाई नि भन्छन् नि। हाम्रा मान्छेहरूको कुरो लगेनन् भनेर भन्ने होइन। र उनले चाहिँ हाम्रो विद्वा चोरे भनेर भन्ने पनि नचाहिने फत्तुर हो। मैले नचाहिने फत्तुर किन भने भनेदेखि चिन्तन भनेको कस्तो हुँदो रहेछ भनेदेखि यो धरातलसँग हुँदो रहेछ क्या, सोच नै धरातल। डाक्टर जोन हेगलिनको मैले उदाहरण दिएँ। डाक्टर जोन हेगलिन खैरो अमेरिकाको मान्छे, उहाँ जस्तो किसिमको मान्छे अमेरिकाकै माटो इसाई शब्द नै पढेको, इसाईकै कुराकानी थाहा पाएको मान्छे बिस्तारै गएर यो तहमा आउनु भनेर भनेको त चिन्तन रहेछ नि त, त्यो मान्छे होइन रहेछ नि त, यताको मान्छे र उताको मान्छे होइन रहेछ नि त। त्यो चिन्तन हामीले बाँड्न नसकेको निश्चित हो। त्यसैले म चाहिँ नि त्यसरी पो हेर्छु। यसो भयो भनेदेखि हाम्रो मान्छेहरूले के गर्न सक्छ भने पूर्वको ज्ञान र पश्चिमको ज्ञान भनेर कुस्ती खेल्नु पनि पर्दैन। एक अर्कोको मिलन बिन्दु कहाँनिर रहेछ, बिछोडको बिन्दु कहाँ रहेछ त्यो पनि थाहा हुन्छ। अनि ज्ञानलाई चाहिँ नि मेकालेले यो गर्यो मात्र भने चाहिँ त्यसलाई सरापेर मात्रै त हुने होइन, गर्नु त हामीले पर्ने भयो। त्यो त मरिसक्यो उहिले, अब उसलाई सरापेर के हुने हो। बरु मेकालेले यहाँनिर गडबड गरेछ, म यहाँनिर जोड्छु है। मेकालेले उसको शिक्षा ठिक हो, उसले चाहिँ नि भन्यो के भनेर भनेदेखि उसले चाहिँ नि उसको शिक्षाको ढङ्गले भन्यो मान्छे त अमिबाबाट जोडिएर अमिबा ठुलो भएर मान्छे भयो भनेर भन्यो।
अर्कोतिर चाहिँ के भन्यो भनेदेखि होइन है ती ठुल्ठुला जनावरहरू चाहिँ बिस्तारै गरिसकेपछि त्यो सानो कुकुरो बन्यो भन्यो दुईटै कुराकानी हामी पत्यायौँ कति मूर्ख भएर पत्याएछौँ सानोबाट ठुलो भयो भन्न पनि छोड्या छैन ठुलोबाट फेरि सानो भयो भनेर भने पनि के गरिरहेको थियो अब यस्तो किसिमको कुरोमा हाम्रा पुर्खाले त स्पष्ट भनेको थिए नि कहाँनेरि स्वेदज हो कहाँनेरि अण्डज हो कहाँनेरि जरायुज हो कहाँनेरि चाहिँ उद्भिज हो उनले त स्पष्टसँग भनेको थिए नि कुन पछि कुन आउँछ पहिले उद्भिज आयो उद्भिज पछि फेरि श्वेतज आयो यो उनले त क्रम नै भनेका थिए उनका क्रम र डार्विनका क्रममा के फरक र के समान छ भनेर खोइ कसले भनिदियो आई उनलाई मात्र गाली गरेर हुन्छ आफूले आफूलाई गाली गर्नुपर्छ त्यो गाली खानुपर्ने मान्छे मध्ये म पनि हो म चाहिँ त्यसरी हेर्छु हजुर यहाँले यद्यपि आफ्नो कुराहरूमा यो सङ्केत गरिरहनु भएको छ जस्तो केही हिजो आज केहीले भन्छन् कि वैदिक शिक्षा नीति भएन हामीले आमूल सुधार गर्नु पर्यो र वैदिक शिक्षा नीति लगाउनु पर्यो त्यो भइसकेपछि चाहिँ साँच्चै समस्याको समाधान हुन्छ भन्ने केही थरीको बुझाइ छ यहाँको बुझाइमा चाहिँ पौरस्त्य शिक्षाको र आधुनिक शिक्षाको दुईटाको सबल र दुर्बल पक्ष के हुन सक्छन् हाम्रोमा पनि पक्कै कमजोरी भएरै हामी यहाँ आइपुगेका हुन सक्छौँ आधुनिक शिक्षा पनि पुरै स्वीकार्दाखेरि हाम्रो माटो अनुरूप र हाम्रो पुर्खाको बुझाइलाई सम्बोधन गर्न सक्ने नहुन सक्ला यो दुवै प्रकृतिको शिक्षाको सबल र दुर्बल पक्षमा एकछिन यहाँलाई मैले बोल्न अनुरोध गरेँ ठिक भन्नुभयो पश्चिमी चिन्तन भनेर भनेको भौतिक पदार्थसँग टाँसिएको रहेछ उनीहरू चाहिँ भौतिकवादी त्यसैले अब हामी कहाँ साम्यवादी साथीहरूले म भौतिकवादी भनेर भन्ने हिँड्छन् केही साथीहरू पनि छन् गैर साम्यवादीहरू पनि भौतिकवादी भन्ने त्यो भौतिक तत्त्वलाई प्रमुख मान्ने किसिमको उनको चिन्तन रहेछ भने हाम्रो ज्ञान चाहिँ के रहेछ भने त्यो भनेको जीवन मात्रै हो है योभन्दा पर छ भन्ने चाहिँ योभन्दा पर भन्ने किसिमको चिन्तन चाहिँ हाम्रा मान्छेहरूले भनाइरहेछन् अब हाम्रा निम्ति भौतिक चिन्तन छैन भन्ने होइन हाम्रामा पनि छ चारवाक दर्शनदेखि लिएर अरू दर्शनहरूदेखि लिएर दुनियाँभर दर्शनका कुराकानी छन् बृहस्पति गुरु नै चारवाक दर्शनका प्रणेता भनेपछि त दर्शन त हामीसँग नभएको होइन नि खालि मान्यता कसले पायो भनेर भन्ने हो अनि पूर्वीय चिन्तनमा चाहिँ के भयो भनेदेखि अध्यात्मले मान्यता पायो पश्चिमी चिन्तनमा चाहिँ भौतिक तत्त्वले मान्यता पायो त्यो दुईटा मान्यताको बिचमा सन्तुलन जरुरी हो किनभने अब पश्चिमले पूर्व खोजिरहेछ पूर्वले पश्चिम खोजिरहेछ दुईटा कुराकानी म त्यसरी भन्छु जस्तो पश्चिमले पूर्व खोजिरहेको किन भनेदेखि सन्तुष्टि नभएर जात्रा भयो सम्पन्नता छ सन्तुष्टि छैन सम्पन्न सबै हिसाबले छ रातभर सुत्न सक्दैन त्यसको निम्ति इन्जेक्सन हाल्नुपर्ने परिस्थिति छ हाम्रा पुर्खा विपन्न छन् तर रातभरि सुत्न सक्छन् उनलाई सम्पन्नताको चिन्ता छैन भनेपछि यी दुईटै अति हुने एक किसिमको हिसाबले दुईटा अतिहरूको बिचमा अब हाम्रो निम्ति चाहिँ के हो भनेदेखि दुईटा अति मिलाउनु त बुद्धको चिन्तन त्यहाँनिर लगेर जोडौँ वा हाम्रै पुर्खाको भाषामा भन्ने हो भने अथर्ववेदीय भाषाबाट भनौँ अथर्ववेदीय भाषाबाट मैले किन भने भनेदेखि ऋग्वेदीय भाषामा देवता छुट्टिँदै जान्छन् एक दुई हुँदै हुँदै गएर बहु हुँदै हुँदै गएर चाहिँ जान्छन् भनेदेखि अथर्ववेदीय चिन्तनमा आइसकेपछि सबै एक हो एक नै सबै हो भनेर भन्ने किसिमको चिन्तन चाहिँ टक्कै गरेर आउँदो रहेछ छुट्टिएर आउँछ क्या आउनु त ठाउँ ठाउँमा अन्त पनि आउँछ तर चट्ट छुट्टिएर आउने मैले बुझेअनुसार चाहिँ त्यसरी छुट्टिएर आउँदो रहेछ यो चिन्तन हाल्ने बित्तिकै हामीले पूर्व र पश्चिम भनेर भनिराख्नु पर्दैन उनीहरूको मान्यता भौतिकमा हो भौतिक कुराले हामीलाई नोक्सान गरेका छैन किनभने यही भौतिक पदार्थको कारणले गर्दाखेरि तपाईँ हामी यति सजिलै बोलेको विश्वभरि पुर्याइरहेछौँ यसलाई अपराध भन्नु भएन हाम्रा पुर्खा यहाँबाट अन्तर्ध्यान भएर चाहिँ सारा विश्वभरिको कुरो थाहा पाउँथ्यो वा म नै ब्रह्म हुँ भनेर चाहिँ मङ्गल ग्रह र शनि ग्रह कति टाढा छ भनेर चाहिँ दूरी नापेर बताउने मेरा पुर्खालाई म त कसरी अनुभव गर्न सक्छु भने बाफरे तिनले दूरी कति भने 1000 योजन त्यो भनेको कति हो त्यो भनेको तुलना गरेर हेर्नुभयो भने पश्चिमी पुर्खाले भनेको कुरासँग ठक्क गरेर मिल्छ यस्तो राम्रो कुरोहरू भइरहेको बेलामा अब हामी पूर्व र पश्चिम यो र ऊ भन्नु भनेको नचाहिने बखेडा झिक्ने किसिमको कुराकानी हो र आत्मरतिमा रमाउने किसिमको हिसाब मात्रै हो पश्चिममा रमायो भने पनि उनका आत्मरति हुन् हामी पूर्वीय रमायौँ भने पनि हाम्रा आत्मरति हुन् त्यसले हामीलाई पश्चिमको खाँचो छ किनभने प्रविधि र आधुनिकतासँग उनले जोड्या छन् पूर्व पश्चिम चाहिँ नि उनीहरूलाई पश्चिमलाई हाम्रो खाँचो छ किनभने हामी विपन्न हुँदाखेरि पनि सन्तुष्ट भएर जिउन जान्दछौँ त्यसैले मलाई लाग्छ यो दुईटालाई चाहिँ जोड्ने किसिमको कला शिक्षकसँग हुनुपर्छ भनेर भन्ने म विश्वास गर्छु र गर्नुपर्छ भन्ने ठान्दछु बडो मार्मिक कुरा यहाँले उठाउनु भयो दुई थरी
अतिको बीचबाट ओखती निकालौँ भन्ने। ठिक भन्नुभयो। हजुर, अब एकैछिन संस्कृत शिक्षाको कुरा गर्न मन लाग्यो यहाँसँग। यहाँले अन्य यहाँको प्रवचनमा र केही सञ्चार माध्यममा पनि मैले हेरेको थिएँ, लेख्नु पनि भएको थियो। संस्कृत शिक्षा कति फलदायी र कति निष्फल हाम्रो देशमा, म अलिकति यसलाई टोङ्ग्याउँछु। यसलाई साँच्चीकै सार्थक बनाउन हामीले गर्नुपर्ला चाहिँ के भन्ने एउटा प्रश्न रहेको छ। र एउटा चाहिँ सानो संस्कृतप्रति यो राजनैतिक फेरबदलले अलिकति त्यसलाई धक्का पुगेको, अन्याय भएको हो कि भन्ने चाहिँ देखिन्छ। हाम्रो सामान्य बुझाइ त्यस्तो रहेको छ। जस्तो कि अब कति जनयुद्धै भनौँ, त्यसमा त एक प्रकारको प्रहार त संस्कृतप्रति भएकै हो, त्यो अहिले पनि हामीले देखेर सकिरहेका छौँ। त्यसले गर्दा चाहिँ यो क्षेत्र अलिक जति प्रस्फुटित हुनुपर्ने हो त्यति हुन नसकेको हो कि अथवा के छ? यहाँले मैले कसरी हेरेको छु भन्दाखेरि संस्कृतको ज्ञान अथाह छ। त्यो अथाह ज्ञानलाई जनता जनार्दनले बुझ्ने र सजिलै बुझाउने किसिमको ढङ्गरङले हामी भन्न सक्ने हैसियतका रहेनछौँ। संस्कृतज्ञहरू त्यो हैसियतका छैनौँ। मैले छैनौँ नै भनेर भन्ने दाबी गरेँ। 2-4 जना छन् भने क्षमा चाहन्छु। किन त्यसो भनेर भन्दाखेरि हाम्रा मान्छेहरूले देवता र ईश्वरमा के फरक छ भनेर कसैले सोध्यो भने भन्न जान्दैन। देवता आयु सम्मत हुन्छ, ईश्वर त्योभन्दा धेरै पर हुन्छ। ईश्वरभन्दा पर चाहिँ ओम वा शिव जे भन्नु होला, वा नारायण वा जे नाउँ राख्नुपर्छ राख्नु होला। हाम्रा पुर्खा त्यसरी भन्दा रहेछ। तर हामीलाई पढाउने गुरुबाहरूले चाहिँ के भनिदिए भनेदेखि हाम्रा त 33 कोटी देवता छन् भनेर भनिदिए। भाइ अब 33 कोटी भने क्या हो? कोटी भनेको करोड हो कि कोटी भनेर भनेको समूह हो कि 33 कोटी देवता भने कि ईश्वर भने कि सदाशिव भने के भने भन्ने किसिमको गहिराइमा हाम्रो मान्छेहरू पुग्दो रहेनछ। त्यसले गर्दाखेरि संस्कृतको अथाह ज्ञानलाई जनता जनार्दनसँग मिलाउन सकिने एउटा मैले त्यो पाटो देखेँ। त्यहाँनेरि चुकेको हो। म संस्कृत विश्वविद्यालयको अहिलेको भिसी साहबलाई पनि मैले भने उपकुलपतिज्यू यदि तपाईँको राज चल्छ र गर्न सकिन्छ भने लौ न गरौँ भनेर अहिले पनि भनिरहेको छु। 2टा भिसीलाई त मैले भनिसकेँ। उहाँ तेस्रो भिसी मध्येको हो र त्यसो हुँदाखेरि पनि उहाँ के गर्नुहुन्छ त्यो अर्को ठाउँमा होला। तर त्यसबाट मैले एउटा पाटो त्यहाँनिर देखाएको छु। दोस्रो पाटो मैले के देखाएको छु भने संस्कृतमा भएका ज्ञानलाई चाहिँ नि त्यही रगत त्यही यो बाणी बोल्ने अथवा चाहिँ त्यही लिपि चलाउने मान्छेहरूसँग त सहजै आउँदो रहेछ, किनभने त्यो चाहिँ नि आनुवंशिक ढङ्गबाट आयो। तर नेपाल त त्यो मात्रै होइन, झन्डै 35% जनजातिहरूको समूह छ, जसकोमा भाषाको हिसाबले हेर्नुभयो भने 95% भाषा छ। लिपि हेर्नुभयो भने आफ्नै लिपि छ। अब उनलाई त गाह्रो हुन्छ नि त। उनलाई गाह्रो हुन्छ भने चाहिँ उनलाई सजिलो कसरी हुन्छ भन्ने बारेमा हाम्रा चिन्तकहरू शिक्षामा चासो लिने म जस्ता मूर्खहरू हुनुले खोइ गरेनौँ। खैर गरिरह होला 2-4 ठाउँमा आफ्नो किसिमको हिसाबले सानो ठाउँमा गरिरह होला। तर तामाङलाई कसरी संस्कृतको स्वाद बनाउने हो, कसरी थारूलाई संस्कृतको स्वाद बनाउने हो, कसरी चाहिँ शेर्पालाई बनाउने हो, कसरी गुरुङलाई बनाउने हो, यो किसिमको चिन्तन हामीले बनाउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ दोस्रो ठाउँ त्यहाँनेरि गएर चुकियो। तेस्रो ठाउँ कहाँनेरि चुकियो भनेर भन्दाखेरि 2012 सालको शिक्षा आयोगको प्रतिवेदन पल्टाउनु भयो भने युगबिउड जस्ता नेपालको त्यो के भन्छ मेकाले संस्करण भनौँ न एक मानेमा, नेपालको मेकाले संस्करण 2012 सालमा शिक्षा आयोगको रिपोर्ट लेख्दा तिनले के लेखे भने संस्कृत शिक्षाले पेट भर्न सिकाउँदैन, रोजगारी दिँदैन, त्यसैले संस्कृतको सट्टा अङ्ग्रेजी पढाउनु पर्छ भनेर लेखे। लेखाइयो। त्यो बेला नेपालका मान्छेहरू पनि थिए, उनी त सल्लाहकार नेपालीले किन लेख्यो भनेर चाहिँ भनौँ न, डाक्टर त्रैलोक्यनाथ उप्रेती हुनुहुन्थ्यो। सोचौँ न, मैले के भन्न खोजेँ भने यो ढङ्गबाट हामीले के गर्यौँ भनेदेखि उनका कुरालाई बोक्यौँ, भरिया भयौँ भनौँ न। मालिक हुनुपर्नेमा अर्काको सल्लाह मान्ने बित्तिकै भरिया भयो नि त। भरियाहरूले गर्ने के हुन्छ, मालिकले अर्को काम गर्छ, त्यो कुनै नौलो भएन। माओवादीहरूको बेइमानी कहाँनेरि हो भने, बेइमानी भन्ने शब्द प्रयोग गरेँ। बेइमानी कहाँ हो भन्दै आफूले बुझ्दै नबुझ्ने अनि संस्कृतमाथि आक्रमण गर्ने किसिमको नचाहिने वाह्यात काम धन्दा उनीहरूले गरे। त्यो वाह्यात काम हो, गर्नु नहुने अपराध कर्म गरे उनीहरूले। अब उनको अपराध कर्म किन हो भन्दा 2-3टा कारणले। एउटा चाहिँ के हो भनेदेखि
धर्म हुन्छ संस्कृतमा, धर्म हाम्रो निम्ति अफिम हो भनेर भन्छ। त्यो बिचारा मार्क्सको थोत्रो किताब पल्टाएका मान्छे परे। मैले बिचारा मार्क्स भने किनभने मार्क्सको निश्चयात्मक बुद्धि भनेको आर्थिक बुद्धि हो। धर्म उसको एउटा सानो अंशको कुराकानी हो। त्यही अंशलाई चाहिँ बहु बनाएर चाहिँ ल्याए। त्यो बिचारा बुद्धि बोकेको मान्छे आर्थिक मात्रै होइन रहेछ नि त। नेपाल त बहुलता रहेछ नि त। बहुलता आर्थिकमा मात्रै जोडिन्न। यो किसिमको कुरालाई उनले बुझेनन्। जतिखेर बुझे 10 वर्ष ढिलो भयो, उनले ढिलो पारे। 10 वर्ष त्यसको असर भयो, 20 वर्ष ढिलो भयो। त्यो गरे। अब बिस्तारै उनीहरूले पनि बुझ्दै गएका छन्, ओहो नेपाल त यस्तो ध्यानको केन्द्र रहेछ, ज्ञानको केन्द्र रहेछ। वा हाम्रै ढङ्गमा हेऱ्यो भने शिव दर्शन हामीसँग बनेको, कपिल मुनिको साङ्ख्य दर्शन हामीसँग बनेको, बुद्धको दर्शन हामीसँग बनेको। हामीले यी तीनवटा दर्शन नपढाएर चाहिँ अपराध गऱ्यौँ। मार्क्सको दर्शन मात्रै हामीले घोकायौँ, बेइमानी भयो भन्ने अब महसुस त गरेका छन्। गरेको कुराकानीको म उदाहरण कहाँनिर भन्छु भने शिक्षा आयोग 2075 को रिपोर्ट, जहाँ माओवादीको सरकार भएको सरकारको बेलामा लेखेको कुराकानी छ। त्यहाँ मार्क्सवाद लेखेको छैन, 3टा दर्शनको कुराकानी लेखेको छ। त्यसपछि ढिलो भए पनि स्वीकार गरेको छ। त्यो हिसाबबाट मैले हेरेँ भने संस्कृतको कुरोलाई म चाहिँ नि 2-3टा बाटोमा टुङ्ग्याउँ भनेर भन्न चाहन्छु। एउटा बाटो के हो भनेदेखि संस्कृतमा भएका अथाह ज्ञानहरूलाई सहज ढङ्गले दिन सक्ने किसिमका सामग्रीहरू अब हामीलाई जरुरी भयो। संस्कृतज्ञहरूले पढाउने तरिका चाहिँ त्यसरी अझै जानिया छैनन्। मैले जानिया छैनन् नै भनेर भने। कति म साथीहरूसँग पनि हेरेँ, कति त त्यो उसमा पनि बसेर सुने कसरी पढाउँछन् भनेर भन्ने। अब अलिअलि आउन थालेको छ। तपाईँहरू जस्ता युवाहरूले केही न केही किसिमको अभ्यास गर्न लागेको मैले देखेको छु। तर पहिलेको मान्छेहरूको रूढ छ, राम रामौ रामा प्रथमा घोक्ने। कसलाई घोक्ने रहर हुन्छ बेमतलबमा। त्यो घोक्नु बेकारको काम हो भनेर भन्ने चाहिँ सिकाइदिएका मान्छेहरूले के घोक्छन्? घोक्नु भनेको फ्याकल्टी साइकोलोजीलाई बढाउनु हो भनेर चिन्तन बोक्ने मान्छेले पो घोक्नु कुरो बुझ्छन् त। घोकेरै हाम्रा पुर्खाले वेदलाई यति बेरसम्म बचाएर राखे, उनलाई सलाम ठोक्नुपर्छ भन्ने मान्छेले पो घोक्छन् त। घोक्नु भनेर भनेको नोक्सान होइन रहेछ। किनभने घोकेको कुरा म चाहिँ अर्को साथीसँग मैले कति बुझेँ भनेर चाहिँ परीक्षण गर्ने हाम्रो संस्कार रहेछ, गुरुको चिन्तन रहेछ। किनभने साथीलाई सुनाऊ, उसबाट कुरो बुझ, त्यसपछि गएर स्रोत व्यक्तिसँग सोध, त्यसपछि गएर आफ्नै अनुभूतिबाट जोड भनेर चाहिँ उद्योग पर्वमा त लेखेकै रहेछ त महाभारतमा। त्यो कुरोकानीलाई हामीले बिर्सेछौँ। बिर्सिसकेपछि के भयो भन्दै संस्कृतको न पढाउने शैलीलाई हामीले बोक्न सक्यौँ, न त्यसको विषयवस्तुको गम्भीरतालाई सानो कथाबाट चट्ट ल्याएर चाहिँ बनाउन सक्ने किसिमको हैसियतको सामग्री बनाउन सक्यौँ। हामी चाहिँ केमा फसिरह्यौँ भने संस्कृत विषय पढाउने, संस्कृत विषय नपढाउने। अहिले संस्कृत विषय पढाउने भनेपछि जनजातिहरूले के बुझिदिए? फेरि जनजातिहरूको अर्को बदमासी भयो। मैले बदमासी भन्ने शब्द प्रयोग गरेँ। मैले जनजातिका साथीहरूसँग भनेको छु, उहाँहरूसँग बसेर संवाद गरेको छु। संस्कृत भन्ने भाषा हो, तपाईँले कसले भन्यो तपाईँलाई भाषा भने? संस्कृत भनेको भाषा मात्रै हो भने तपाईँको बुझाइ छोटो बुझाइ हो। संस्कृत भनेको अथाह ज्ञानको भण्डार हो। ज्ञानको भण्डार त कहाँ छ? तपाईँले ल्याटिन पढ्नुपर्छ, ग्रिक पढ्नुपर्छ, वा अङ्ग्रेजी पढ्नुपर्छ। किन पढ्नुपर्छ? किन भन्दाखेरि त्यो भित्र धेरै ज्ञान छ। भोलि चाइनिज पढ्नु पर्ला, कोरियन पढ्नु पर्ला, किन नपढ्ने? हिन्दी पढ्नु परिरहेछ, हामीले पढिरहेछौँ त। किनभने त्यो ज्ञानको निम्ति कसरी पढ्ने भन्ने किसिमको कुरो पो सोचौँ त। संस्कृत पढ्दाखेरिको जुन ढङ्गले तपाईँले चाहिँ बुझ्नुहुन्छ नि, त्यो कुरोकानी त कसरी बुझ्ने? फेरि अब संस्कृत फेरि अर्को पाटो पनि रहेछ। अर्को पाटो कस्तो रहेछ भने हाम्रा पुर्खाहरूको चिन्तन गर्ने शैली मलाई त उदेक लाग्छ। मैले त सोच्नै सक्दिनँ। कसरी सोच्न सक्दिनँ भनेदेखि हामी शब्दमय जीव हो। अक्षर हामीसँग छ है। यो क्षर र अक्षर मिलेर चाहिँ क्षराक्षर भएर चाहिँ हामी बन्छौँ भन्ने किसिमको चिन्तन उनीहरूले बोकेका रहेछन्। क्षर भनेको भौतिक वस्तु, अक्षर भनेको अभौतिक वा अविनाशी वस्तु, जसलाई आत्मा भन्नुहोस्, परमात्मा भन्नुहोस्, ब्रह्म भन्नुहोस्, ऊर्जा भन्नुहोस्, के भन्नुहुन्छ भन्नुहोस्। अब त्यो त्यस्तो बोकेको मान्छेको चिन्तनले त के गर्दो रहेछ भने ल सब अक्षरसँग ब्रह्मको सम्बन्ध छ। त्यो ब्रह्म र अक्षर दुईटा जोड्न सक्ने किसिमको कुरोकानी छ भनेर त्यो केले जोड्छ भनेर भन्दाखेरि त अक्षर चाहिँ के अक्षर पनि संस्कृत अक्षर। त्यो संस्कृत त्यसैले मलाई कहिलेकाहीँ के उदेक लाग्छ भने मेरा बाउ पढे लेखा थिएनन्, आमा पढे लेखेको होइन, मरिसक्नुभयो, श्राद्ध गर्ने बेला संस्कृतमा भनेको छ, उनले थाहा पाउँछन् भनेर भनेपछि के भने आयो भन्ने दिमागमा लाग्थ्यो। अब मैले के महसुस गर्न थालेँ भने होइन है, यो त संस्कृतको अक्षर त के हुँदो रहेछ भने त्यो वाणीलाई
वाणी भनेको शरीर नै त्यसरी रहेछ। उनले कसरी बनायो भने ओम कहाँनेरि हुन्छ, क कहाँनेरि हुन्छ, अ कहाँनेरि हुन्छ, यो अक्षर अक्षर कहाँ हुन्छ भनेर बनाए। यस्तो किसिमको ज्ञान चाहिँ नि सहज छै भनेर जनजातिलाई कसले भनिदियो? भनिदिएन नि। त्यो नभन्ने त हामी बेइमान मध्येको हो नि। त्यसैले गर्दाखेरि म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि यदि हामीले यो चिन्तनबाट लिएर जान सक्यो भने जनजातिले पनि नाइ भन्दैन। बुझाइमा समस्या छ, बुझाइमा समस्या त बुझाउन सकिएन। विषयवस्तुको गहिराइमा उनीहरूले पनि नाइ भन्दैनन्। तुलना कसरी गर्नु पर्यो भने संस्कृतको के अरे भनौँ न किराँतको मुन्दुममा भएको तागेरा र हामीले भनेको ब्रह्म एउटै हो कि भिन्नै हो? गुरुङको केमा गुरुङको वेदमा भएको कुरोकानी र हाम्रो कुरो हामीले भनेको वेदमा भएको ज्ञान एउटै हो कि भिन्नै हो? अथवा चाहिँ मुस्लिमहरूले भनेको कुराकानी वा उनले भनेको अल्लाह र बुद्धले भनेको शून्य कहाँनेरि हो? यो किसिमको हिसाबले चिन्तनगत ढङ्गमा जोडिने र तोडिने ठाउँहरू भनौँ न, वा जोडिने र नभेटिने ठाउँ भन्नुहोस् न, वा त्योभन्दा पर गएको यो किसिमको प्रक्रियाबाट भनिदिने हो भने संस्कृत त मान्छेले त के गर्छन् भने मैले संस्कृत पढ्न नपाएकोमा पीडा भयो भनेर भन्ने मान्छेको जमात वात्तै बन्छ र संस्कृतमा कसरी सजिलै पढौँ र पढाउँ भनेर भन्ने किसिमको स्थिति चाहिँ बन्छ भन्ने मलाई लाग्छ। हजुर, एकैछिन केही विश्वविद्यालय केन्द्रित कुरा गरौँ। यहाँ धेरैवटा विश्वविद्यालयका केही अनुष्ठानहरूमा जोडिनु भएको छ। विश्वविद्यालय अनुदान आयोगदेखि लिएर परामर्शदात्री निकाय आदिमा रहेर हाम्रो विश्वविद्यालयहरू चाहिँ अल्मलिएका कहाँनिर हुन्, कहाँनिर चुकेका छन् हाम्रो विश्वविद्यालयहरू? सङ्ख्यात्मक दृष्टिले त आजसँग हामीसँग 11-12वटा विश्वविद्यालय पुगिसके, तर गुणस्तरको दृष्टिले र त्यो प्रस्तुति दिने क्रममा कहाँनिर अल्मलिएका होलान्? मैले देखेको शोधमा किन भने शोध वा अनुसन्धानमा भन्नुहोस् न, किनभने हाम्रा पुर्खाको तागत मैले कसरी बुझ्छु भनेदेखि हर कुरा शोध गरेर हर कुराको खोजी गरेर उनले पत्ता लाए। खोजीको सानो उदाहरण भनौँ, देखिने नदेखिने सबै किरा यो कीट पतङ्ग किराहरू भनौँ न, जो चाहिँ नि सूक्ष्म जीवहरू हो, त्यसलाई म चाहिँ नि बोजोको शोधनबाट बन्ने औषधिबाट ठिक पार्न सक्छु भनेर अथर्ववेदमा लेखेको रहेछ। बाबा, त्यो बोजोको शोध कहिले गरे होला तिनले? कसरी गरे होला तिनले? त्यो किसिमको कुरोलाई लगेर जोडेर हाम्रा मान्छेहरूले भन्ने भनाउने किसिमको विश्वविद्यालयमा त्यो संस्कारै बनाउन सकिएन। त्यसमा म पनि दोषी हुँ उत्तिकै, त्यसमा नाइ भन्दिनँ। बल गरिरहेछौँ, किनभने पूर्वीय र पश्चिम दर्शनहरूलाई जोड्न बल गरिरहेछौँ। अनुसन्धान गर्दाखेरि चाहिँ नि पूर्वीय र पश्चिमी चिन्तन ल्याऊ भनेर भनिरहेछौँ। माने हाम्रो मान्छेहरूले हलो बनाउने चिन्तन चाहिँ नि ऋग्वेदमा बनाए, पत्याउन नसक्ने कुराकानी छ। अथर्ववेदमा जुवा र सुवा सबै जोड्ने किसिमको कुरोकानी लेखे, अचम्म लाग्छ। अहिलेसम्म पनि हामी त्यही बोकिरहेछौँ। तर जुवा र हलोभित्र भएको गणित के हो, विज्ञान के हो, सामाजिक के हो, त्यो बारेमा खोजलाई अनुसन्धान गर्ने किसिमको क्रम चाहिँ विश्वविद्यालयको कतै पनि हुँदो रहेछ। त्यसले विश्वविद्यालयको कुरोकानी के रहेछ भने त्यसलाई छुट्टिँदो रहेछ। त्यसको कारण रहेछ। कारण के हो भने विश्वविद्यालय हाम्रोबाट बन्यो कि पश्चिमाबाट बन्यो भनेर भन्ने हुँदो रहेछ। पश्चिमालाई त यो थाहा छैन। पश्चिमाको सीमितता हो विचाराहरू उनीहरूलाई विचारा मैले किन भने उनले दर्शनको कुरा गर्नु पर्यो भने प्लेटो अरस्तु भन्छन्। हामी त प्लेटो अरस्तु होइन, वेद भन्छौँ, कुरान भन्छौँ, धम्मपद भन्छौँ, त्रिपिटक भन्छौँ, अथवा चाहिँ मुन्दुम भन्छौँ। हामी त त्यो हैसियतका मान्छेहरू हौँ नि। तर त्यो हैसियत नचिनिसकेपछि के भयो भने प्लेटो र अरस्तु भयो। अनि त्यो प्लेटो र अरस्तु बोक्ने चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू भइदिए। मै जस्ता मान्छेहरू पनि त्यसैको भरिया भनौँ, किनभने अलिकति नजानेर, अलिकति नसिकाएर, अलिकति नसिकेर बल गरे भए त हुन्थ्यो नि। मलाई लाग्छ त्यहाँनिर हामीले चाहिँ नि बदल्न सक्यौँ भने अहिले पनि सम्भव छ। मैले अहिले पनि सम्भव छ किनभनेदेखि हाम्रो शिक्षकहरू के अरे विश्वविद्यालयका पदाधिकारीसँग मैले कुराकानी गरेको छु। अनुसन्धानमा पैसै छैन, कसरी हुन्छ? यो सिल्ली कुराकानी गर्नुहुन्छ। मैले सिल्ली कुरा भने, मैले व्यक्तिगत रूपमा उहाँहरूलाई सिल्ली नै भनेको छु। तपाईँहरू जस्ता सिल्लीलाई भगवान्ले क्षमा गर्दैनन्। तपाईँलाई कसैले क्षमा गर्ला, तपाईँको पार्टी जसले जागिर खान दियो त्यसले क्षमा गर्ला, तर गर्दैन। किन सिल्ली भनेदेखि विश्वविद्यालयमा त त्यहाँ त देशैभरिका मान्छे आछन् नि पढ्नलाई, केही नभए नि एउटा भेगका मान्छेहरू आछन् नि। त्यो भेगमा भएको हाम्रा पुर्खाले नासोको रूपमा, जुन तपाईँ सुरुमा भन्नुभयो नि, पुर्खाले नासोको रूपमा छोडेका साना साना कुराकानीमा अनुसन्धान गरेको भए के हुन्थ्यो?
त्यही कुराकानी लो तिमी चाहिँ नि तिम्रो ठाउँकोबाट तिमी थारू रहेछौ थारूकोबाट ल्याऊ, तिमी यादव रहेछौ यादवकोबाट ल्याऊ, तिमी शेर्पा रहेछौ शेर्पाकोबाट ल्याऊ, तिमी गुरुङ रहेछौ गुरुङकोबाट ल्याऊ, तिमी विश्वकर्मा रहेछौ विश्वकर्माकोबाट ल्याऊ, तिमी उसबाट ल्याऊ। यो किसिमको भनिदिएको भए के हुन्थ्यो? किनभने विश्वकर्माहरू अब यति सामान्य, हाम्रा पुर्खा त यति अनुसन्धानकर्ता हुन् भनेर भन्ने म सामान्य उदाहरणबाट भन्छु। एउटा चाहिँ नि दमा बजाउनु पर्यो बनाउनु पर्यो भने दमा बनाउनलाई तामाको काम गर्ने विश्वकर्माहरू अघि, तर त्यो माथिको छाला हाल्नलाई विश्वकर्मासँग बुद्धि छैन। हेर्नुहोस् न, अब उहाँले कसको सहयोग लिनुभयो? मिजारहरूसँग सार्कीहरूसँग लिनुभयो भनेपछि कामीको जुन क्षमता हो त्यो क्षमता त्यतिसम्म सीमित रहेछ। तर त्यसलाई कहाँ लगेर जोडे? छालासँग लगेर चाहिँ मिजारसँग वा चाहिँ विश्व के अरे यो सार्कीहरूसँग जोडे। सार्कीसँग चाहिँ त्यो छालासम्म हाल्ने बुद्धि रहेछ, तर बजाउने काम ज्ञान कोसँग रहेछ भनेदेखि चाहिँ दमाईसँग रहेछ, परियारहरूसँग रहेछ। भनेपछि यो तीनटाको बीचको सहसम्बन्ध हेर्नुहोस्, तीनटाको बीचको अनुसन्धानलाई हेर्नुहोस्। तीनटा गतिला अनुसन्धानकर्ता हुन्, ती महान अनुसन्धानकर्तालाई म सलाम ठोक्छु। तर ती तीनटैको बुद्धि कहाँ रहेछ भनेर भन्दै यजुर्वेदमा छ। तीनटैको बुद्धि सामवेदमा भेटिन्छ, तीनटैको बुद्धि अथर्ववेदमा भेटिन्छ, तीनटैको बुद्धि तपाईँको दुन्दुबीको भाषा गर्नुभयो भने त्यो के भन्छ ऋग्वेदमा भेटिन्छ। यति राम्रो चिन्तन उनले पढाएनन् भनेर चाहिँ भन्ने हामी जस्ता मूर्खहरूले त्यो ज्ञान कसरी बोके होलान्? माने दलितहरूले त्यो ज्ञान कसरी बोके होलान्, कसरी बोकाइयो होला? यो त अनुसन्धान त गतिलो अनुसन्धान हो। त्यस्तो अनुसन्धान गर्नु त विश्वविद्यालयले कसले रोकेको छ? रुपियाँ चाहिन्छ र भने चाहिँदैन नि। यो अनुसन्धान गर्ने किसिमको क्रम हामीलाई चाहिँ गरिदिएको भए शिक्षण पनि बदलिन्थ्यो, प्रशासन पनि बदलिन्थ्यो, रोजगारी भएन भन्ने पीडा पनि हुँदैन थियो, जिन्दगीसँग जोडिएन भन्ने किसिमको अवस्था पनि हुँदैन थियो, विज्ञान सम्मत भएन भनेर नचाहिने बकबक पनि गर्नु पर्दैन थियो। मलाई लाग्छ यी सब बकबकेहरूको राज चाहिँ भयो, तर यथार्थमा हामी पुग्नै सकेनौँ भन्ने मलाई लाग्छ। हजुर, एउटा कुरा मैले यहाँ जोड्नै पर्छ, कार्यक्रमको अन्त्यमा छौँ। संक्षेपमा यहाँले यहाँको पछिल्लो कृति अथवा त्योभन्दा पछि आएर म अनभिज्ञ भएको पनि हुनसक्छु, उपनिषदमा विज्ञान यहाँले जुन लेख्नुभयो जरुकिलो प्रतिष्ठानबाट प्रकाशित, के रहेछ उपनिषदमा? यहाँले कस्तो विज्ञान भेट्नुभयो? मैले यो प्रश्नलाई धेरै समय निकाल्नुपर्ने थियो, तर संक्षेपमा मैले उत्तर अपेक्षा गरेँ। होइन, ठिक छ। मैले चाहिँ कसरी हेरेँ भनेर भन्दाखेरि म विज्ञानको ज्ञाता पनि होइन, म उपनिषदको ज्ञाता पनि होइन, म रहरकर्ता हुँ। आफू त्यसमा रहरकर्ता भन्छु, किनभने संस्कृतको धेरै ज्ञान नभएको हुनाले 50 नम्बर मात्रै संस्कृत पढ्या हुनाले धेरै कुराकानी मैले भन्न जान्दिनँ। मैले हिन्दीको सहारा लिएँ। त्यसबाट मैले के कुराकानी हेर्न खोजेँ भने हाम्रा पुर्खाले ओम भनेर चाहिँ भने, ओम भने प्रणव भने, प्रणव भने क्या हो? त्यो भनेको शरीरलाई चाहिँ नि, शरीर त चलिरहन्छ नि त, चलिरहँदाखेरि त्यसलाई सुताउने तरिका पनि रहेछ, मन पनि हिँडिरहन्छ, मनलाई सुताउने तरिका पनि रहेछ, बुद्धि पनि हिँडिरहन्छ, त्यो बुद्धिलाई पनि सुताउने तरिका रहेछ। यी सबैलाई सुताएर चाहिँ आफू आनन्दित भएर चाहिँ बस्ने के गरियो भनेर त्यत्रो ज्ञान चाहिँ नि त्यो भित्र लगेर राखेको रहेछ। अनि त्यसबाट मैले सोचेँ ओहो यो त अति ठुलो ज्ञान हो। त्यस्तै गरी चाहिँ अब गायत्री मन्त्रलाई एकचोटि विचार गरौँ। 30औं वर्ष लाएर विश्वामित्र ऋषिले गायत्री मन्त्र बनाए, त्यो पनि नेपालमा। गायत्री मन्त्र के रहेछ भनेर भने त सूर्यको प्रार्थना रहेछ। अब सूर्य किन प्रार्थना गरे भन्दाखेरि त पुर्खा कति सजिलरी भन्दा रहेछन् भने तन्मात्रा के हुँदै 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 गइसकेपछि त सूर्यपछि अनिखेर त्यहाँबाट फेरि वायुबाट त्यसपछि गएर पानी। अब यत्रो क्रम विकासको क्रमको चिन्तन त यदि सजिलरी ल्याएर रहेछन्, त्यसो भएपछि विज्ञान पनि त्यहीँ रहेछ। अनि मैले चाहिँ तुलना गर्न खोजेँ। कति कुरा मैले के भने भनेदेखि कति विज्ञानले प्रमाणित गरिसकेको छ, कति विज्ञानले अझ प्रमाण गर्नुपर्ने परिस्थिति छ। त्यसैले भोलिको शिक्षकले यो कुरोकानी खोज्ला है। अहिलेको शिक्षकले त खोजेनन्, बेइमानी भइसक्यो। तरै पनि अझ पनि आशा छ भोलि भनेर भने, हिजोसम्म खोजेनन् त्यसैले मैले भोलि भने। अब यो बारेमा मैले चाहिँ नि दुईटा पाटोमा उल्लेख गरेँ। एउटा पाटोमा के भने भनेदेखि यो विज्ञान सम्मत छ है, यहाँ डार्विनको सिद्धान्त मिल्छ, यहाँनेरि क्वान्टम सिद्धान्त मिल्छ, यहाँनेरि अणुको सिद्धान्त मिल्छ, यहाँनेरि चाहिँ नि अरू मनोवेत्ताहरूको चिन्तन मिल्छ। यो किसिमको हिसाबबाट मैले चाहिँ एउटा पाटो त्यसरी ल्याएँ। दोस्रो पाटो के ल्याएँ भने यहाँ त विज्ञानले खोजेकै छैन, यो अझै खोज्न बाँकी छ। के हो साँच्चै
यो बारेमा विज्ञान त पछि आउने हो, किनभने विज्ञान भनेको ज्ञान होइन, विज्ञान भनेको प्रमाण गर्नको निम्ति प्रक्रिया हो। अब हाम्रो गल्ती के भयो भनेदेखि विज्ञान नै प्रमाण हो भनेर भन्ने चाहिँ नि बुझौँ। विज्ञान प्रमाणित गर्ने एउटा साध्य मात्रै हो, किनभने मान्छे भनेको त्यो पदार्थले मात्रै चल्ने होइन नि त। त्यसलाई चल्ने त पदार्थ पनि छ, मन पनि छ, बुद्धि पनि छ। अब हाम्रा पुर्खाको भाषामा द्रष्टा हुनाले उसले ऊर्जाले चाहिँ त्यति धेरै काम गर्दैन भनेर भन्ने चाहिँ बुझौँ भने ऊर्जा भनेको द्रष्टा मात्रै हो भनेर भन्ने पुर्खाहरूले बुझेको ढङ्गलाई सोचेर मैले चाहिँ के गरेँ भनेदेखि कति कुरा पत्ता लगाउन पनि बाँकी छ, कति कुरा पत्ता लगाइसकेका छन्, दुईटैलाई जोडौँ र भोलिका मान्छेहरूलाई कमसेकम त्यो स्वाद, हाम्रा पुर्खाको उपन्यासीय स्वाद त्यो होस् भनेर भन्ने दृष्टिकोणबाट गरे हौँ। अब त्योभन्दा पछि मैले चाहिँ यो अहिले धमाधम ज्ञानभूमि, शान्तिभूमि, तराई, पहाड, हिमालय भनेर चाहिँ भनिरहेछौँ हामीले। कसको ज्ञान रहेछ त नेपालमा? मधेसमा कसको रहेछ, पहाडमा कसको रहेछ, हिमालमा कसको रहेछ, राजनीतिमा के रहेछ, दर्शनमा के रहेछ, समाजसेवामा के रहेछ भने दुई तिनवटा बुँदाहरूमा त्यो लेखेर त्यो किताब पनि अब तयारी अवस्थामा छ। त्यसलाई चाहिँ अब बिस्तारै बिस्तारै अगाडि बढाउने सुरमा छु र ऋग्वेदलाई अनुष्टुप छन्दमा बनाउने भनेर त्यसलाई पनि गएर चाहिँ त्यो चाहिँ प्रेसमा पठाइरहेको छु। त्यसले म यो कर्म जारी छ मेरो। धेरै नै खुसी लाग्यो। यहाँसँग आज कुदकुती मात्रै लगाउने काम भयो, धेरै कुराहरू गर्न बाँकी नै छन्। आफ्नो निकै अमूल्य र व्यस्तताका बीच समय प्रदान गर्नुभयो, यसका लागि ओमकार टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। मलाई पनि अवसर दिनुभएकोमा ओमकार टेलिभिजनप्रति आभार व्यक्त गर्छु। धन्यवाद। प्रिय दर्शकवृन्दहरू, आज हामीसँग शिक्षाविद एवं शिक्षालाई आफ्नो जिन्दगीको अनुष्ठान बनाउनु हुने धेरै नै विद्वान र एकजना कुशल चिन्तक प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजी हुनुहुन्थ्यो। उहाँसँग धेरै कुराहरू हामीले यो छोटो बसाइमा छिमल्ने कोसिस गऱ्यौँ। केही आधा अधुरा रहेका छन्, त्यसलाई आगामी श्रृङ्खलाहरूमा पनि हामी उहाँसँग बस्ने र उहाँका कुराहरू सुन्ने कोसिस जारी राख्नेछौँ। आजको प्रमेय संवादको यो अङ्कबाट बिदा दिनुहोस्। हस्, यहाँहरू सबैको भलो होस्। नमस्कार, धन्यवाद।